नेपाली काङ्ग्रेस सत्ता पनि चलाउने कुराको सन्दर्भमा जनताको म्यान्डेटलाई स्वीकार गरेको सत्ता पनि चलाएको छ, जनताको म्यान्डेटलाई विश्लेषण गरेर प्रतिपक्षमा पनि नेपाली काङ्ग्रेस पार्टी रहेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कसैले कहीँ कुनै रूपमा यदि अहिलेको गठबन्धन भत्काउनुपर्छ भन्नुभयो भन्ने खालको चर्चा अथवा भत्काइनेछ या प्रधानमन्त्री पदमा चाहिँ कसैलाई प्रस्ताव गरिएको छ भन्ने चर्चा मैले पनि मिडियाबाट सुनेको छु, आधिकारिक रूपमा मैले नथापाएको विषय हो यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कसैलाई सिफारिस गरेको छ भन्ने कुरो आधिकारिक रूपमा पार्टीभित्र छलफल निर्णय भइपिनी भएको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले गठबन्धनलाई शुभकामना नै दिएको छ, उहाँहरूको एकता होस् कामना नै गरेको छ, तर आफू एकताबद्ध घनीभूत ढङ्गले हुन नसक्ने, आफ्ना अन्तर्विरोधहरूलाई भोलि हल गर्न नसक्ने, अनि परबाट कसैले फु गरेर हामी ढल लाग्यौँ ढल्दिन लाग्यौँ भत्काइदिन लाग्यौँ भन्ने खालको चिन्ता र त्रासमा उहाँहरू जानुहुन्न। अहिले प्रवक्ताका रूपमा मैले पार्टी नेतृत्वसँगको परामर्शपछि भन्ने यति मात्रै हो। केन्द्रीय कार्य समितिको बैठक अब चाँडै बस्दैछ, पार्टीको महासमिति बोलाइनुपर्छ, त्यहाँनिर त्यस बेला अपिल गरेका थियौँ हामीले। अहिले मैले भन्ने कुरा के हो भने पार्टीको महासमितिको बैठक केन्द्रीय कार्य समितिको अबको बैठकले निर्धारण गर्दैछ, त्यस कारणले मैले त्यो स्पिरिटको सन्दर्भमा म फरक बिल्कुल छैन। र फेरि पनि हुने छलफलहरू ठाउँ ठाउँका छलफलहरू कहीँ म सामेल होला, कहीँ अरू साथीहरू सामेल हुनुहोला, काङ्ग्रेस रूपान्तरण एजेन्डाको सन्दर्भमा छलफल हुन्छ र काङ्ग्रेस रूपान्तरित गरेर जाने दिशामा जान्छ। एजलाई होइन एजेन्डालाई प्रधान मान्नुपर्छ, पुस्तालाई होइन प्रवृत्तिले नेतृत्व गर्ने मैले भनिआएको छु प्रवक्ता बन्नु अगाडि। त्यस पछाडि त्यो विज्ञप्तिमा विशेष महाधिवेशनको कुरा पनि उल्लेख छैन, त्यसले केन्द्रीय कार्य समितिको बैठक बोलाइनुपर्छ र महासमितिको बैठक बोलाइनुपर्छ त्यसमा उल्लेख गरिएको थियो। त्यो कुरामा अहिले पनि म जस्ताको जस्तै त्यो स्पिरिटमा प्रतिबद्ध छु।